दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ लुम्बिनी प्रदेशका नवनियुक्त उद्योग तथा यातायात मन्त्री रोज राणा अर्थात् सरोज थापासँग। मन्त्रीज्यू कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। अब विषय प्रवेश गरौँ तपाईँको पछिल्लो घटनाक्रमबाट। मन्त्री हुनुभएको छ, सुरुमा त तपाईँलाई बधाई छ। धन्यवाद। तर तपाईँको मन्त्री पद चाहिँ विवादमा परेको छ, यसलाई कसरी लिइरहनु भएको छ? यो विवादका विविध विषयमा बिस्तारै कुराकानी गरौँला। यो विवादलाई चाहिँ सबैभन्दा सुरुमा कसरी लिनु भएको छ तपाईँले? होइन, मन्त्री पद विवादमा पऱ्यो भन्ने त मलाई लागेको छैन। व्यक्ति विवादमा परे हो त्यसो भए? होइन, केही मान्छेहरूलाई चित्त बुझेन त्यसरी लिन्छु। कसलाई चित्त बुझेन? कसलाई बुझेन? अब केही मान्छेहरूलाई चित्त बुझेन भन्ने मलाई लाग्छ। जस्तो काङ्ग्रेसको एउटा प्रभावशाली नेताहरूले नै तपाईँको मन्त्री हुनुलाई चाहिँ भाउजूको मन्त्री भनिरहेको छ नि त। लुम्बिनी प्रदेशको मन्त्री होइन, भाउजूको मन्त्री। पहिलो कुरो चाहिँ प्रभावशाली भने के हो जो हामी अलिक चर्चा गर्छौँ? चर्चा भने के हो? रोजनालाई प्रभावशाली भन्नुहोस्। मेरो चर्चा भइरहेछ अहिले, मलाई प्रभावशाली भन्न सक्नुहुन्छ? अब तपाईँ कसरी मन्त्री हुनुभयो त त्यसो भए? पार्टीले निर्णय गर्यो मन्त्री भए, चुनाव टिकट दियो, चुनाव लडेर जितेर आए, पार्टीले निर्णय गर्यो, पार्टीको कोटामा मन्त्री भए। यतिका दिन चाहिँ किन अल्झेको थियो त त्यहाँको मन्त्री विस्तार? त्यो यस्तो छ, हाम्रो पार्टी गठबन्धनमा छ, गठबन्धनभित्र केही समस्याहरू थिए, त्यो भित्रका समस्याहरू समाधान गर्ने क्रममा मुख्यमन्त्रीजी अन्य दलका साथीहरू बिचको समझदारी गर्ने क्रममा धेरै मान्छेहरूलाई सेटल गर्नुपर्ने भएको कारणले गर्दा उहाँहरूको आन्तरिक छलफल चलिरहेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पछाडि समयमा म एकजना माओवादीको मन्त्री, दुईजना हामी थपिएका छौँ, यो मन्त्रालय अलि पछाडि मात्र विस्तार भयो। अब तपाईँलाई मन्त्री बनाउने कुरा त नि विवादमा पोल दिनु पर्ने रहेछ। तपाईँ मन्त्री हुने भने तपाईँको नाम चर्चामा थियो, तर रोकिरहेको थियो, त्यसमा काङ्ग्रेसकै एउटा पक्ष लागिरहेको थियो, र अहिले तपाईँ मन्त्री भइसकेपछि पनि त्यो पक्षले चाहिँ विरोध गरिरहेको छ, विशेष गरी तपाईँको विगतलाई लिएर, र विगतलाई लिएर अहिले चर्चा परिचर्चा पनि भइरहेको छ। अब तपाईँलाई रोक्दा रोक्दै तपाईँ मन्त्री हुनुलाई चाहिँ हामीले कसरी हेर्ने? त्यो प्रभावका रूपमा तपाईँ मन्त्री भयो भनेर हेर्ने कि कसरी हेर्ने? त्यसलाई कसरी बुझ्ने? यस्तो छ, मैले तपाईँ पहिलो कुरो त के बुझ्नु पर्यो भने प्युठान जिल्लाबाट मैले चुनाव जितेर आएको छु। प्युठान जिल्ला भनेको कुन हो भन्नु? मोहन विक्रम सिंह, मोहन बद्दे, लिलामणि पोखरेल, त्यसै गरी तपाईँको चाहिँ कृष्णोज खड्का, मणि थापा, सूर्य थापा, वामदेव गौतम, कम्युनिस्टको अत्यन्तै प्रभाव भएको जिल्ला हो प्युठान। हामी नेपाली काङ्ग्रेसले 48 सालमा चुनाव जितेको थियौँ। 48 सालमा पनि मसाल, पहिलो पार्टी मसाल थियो मोहन विक्रम सिंहको पार्टी, र उहाँहरूले बहिष्कार गरेको कारणले हामीले चुनाव जितेका थियौँ। त्यसपछि निरन्तर नेपाली काङ्ग्रेस लड्यो तर कहिले पनि चुनाव जित्न सकेन। 31 वर्ष लाग्यो मैले चुनाव जित्न। अहिले म गठबन्धनबाट चुनाव लडिरहँदा अन्य दुईटा गठबन्धनका साथीहरू चुनाव हार्नु हो, मैले चुनाव जितेर आएको। 31 वर्षपछि नेपाली काङ्ग्रेसको किल्ला बनाएको छु। मैले कला हरायो भन्नुहुन्छ भने अहिले हरिरिजाल जो अगाडि योभन्दा अगाडि सहरी विकास मन्त्री हुनुहुन्थ्यो एमालेको, उहाँ अहिले प्रदेश अध्यक्ष लडिरहनु भएको थियो एमालेबाट, उहाँ 2 मतले मात्रै हार्नु भएको, निकै बलियो निकै प्रभावशाली मान्छेलाई मैले जितेर आएको छु। त्यत्रो जनताले भोट हालेर सबै त्यो जनताको मतमाथिको आक्रमण हो यो त। तर तपाईँको विगत तपाईँलाई अहिले देखिरहनु भएको छ नि त्यहाँ गुन्डाराज गुन्डा नायके होइन, हिजो फिल्म बनाउँदाखेरि कुरा, त्यसै गरेर चाहिँ नग्न डान्स बार चलाएको कुरा, ती जोडिएर आइरहेछन् नि। अरे कहाँ चलाए, कसले चला? रेस्टुरेन्ट चलाउनु भनेको राज्यलाई कर तिरेर रेस्टुरेन्ट चलाएको, त्यो चाहिँ गलत थियो। म अहिले पनि तपाईँलाई भन्छु, म माथि जुन एउटा आरोप लगाइयो प्रहरीको एउटा खेमाले, अब त्यतिखेरको म धेरै कुराहरूमा जान चाहन्न, उहाँहरूले एउटा आरोप लगाउनु भयो, रेस्टुरेन्टमाथिको आरोप लगाउनु भयो, लगाइसकेपछि मैले नेपाल पुलिसमा सरेन्डर गरेको हुँ, म कानुनलाई सहयोग गर्छु, ल हेर्नुहोस् मेरो गल्ती छ भने तपाईँहरू देखाउनुहोस्, होइन भने म कानुनलाई सहयोग गर्छु भने मैले सरेन्डर गरेँ। जब मैले सरेन्डर गरेँ, सरेन्डर गरिसकेपछि जब अदालतले मलाई निर्दोष भनेर सफाइ दिइसकेपछि, अरू को हो यहाँ चाहिँ रोज राणा चाहिँ नग्न निर्दय गर्यो भन्ने मान्छे अरू को हो? तपाईँमाथि त जस्तो फिल्म निर्माता हुँदाखेरि नै पनि गुन्डागर्दी चलाएको आरोप छ, ती जो चाहिँ अभिनेताहरू हुन्छन् उनीहरूलाई चाहिँ धम्की नै दिएर तपाईँले अभिनय गराउनुहुन्थ्यो भन्ने खालका अभियोग छन्। अहिले राजेश मल्लालाई फोन लाउनुहोस्, म भन्दैछु तपाईँलाई, निखिल उप्रेतलाई फोन लाउनुहोस्, विराज भट्टलाई फोन लाउनुहोस्, त्यतिखेरका चलेका नायकहरू मसँग काम गर्नुभएको छ, उहाँहरू अहिले पनि एउटा फिल्म बनाउनु पऱ्यो रोजिया, तपाईँले गजब फिल्म बनाउनुहुन्छ बनाऊ भनेर उहाँहरू अहिले पनि मेरो सम्पर्कमा हुनुहुन्छ। अनि
आफू चाहिँ असफल हुने अर्को सफल भयो भने त्यसको खुट्टा तान्ने जुन प्रवृत्ति छ यसबाट कसैलाई लागेको छ रोज राणा डराउँछ अथवा रोज राणालाई यसैले डिमोरलाइज गर्न सकिन्छ भने उहाँहरूको भ्रम हो यो तर तपाईँ सरोज थापाबाट रोज राणा हुनुमै पनि धेरै प्रश्नहरू छन् क्या के प्रश्न छ भन्नुहोस् जस्तो तपाईँ चाहिँ जब चाहिँ प्रहरीले गुन्डा नायकहरूमाथि चाहिँ अपरेसन चलायो त्यसपछि संरक्षणका लागि तपाईँ भागेर भारतै पुग्नुभयो फर्केर आएर यही कुरा त मन्त्री प्रभु मलाई त्यो भारत पुगेको एउटा मात्रै प्रमाण ल्याइदिनुहोस् यही झुन्डेर मरिदिन्छु लेख्नुको पनि हद हुन्छ नि गर्नुको पनि हद हुन्छ नि भन्नुहोस् तलाई एकजना मान्छे नेपाल पुलिस अहिले पनि सोध्नुहोस् रोज राणा भन्ने मान्छेलाई भारतमा हामीले देखेको थियौँ भन्ने एउटा मान्छे ल्याउनुहोस् त जे पनि लेख्दिने जे पनि जेल गएको हो कि हजुर मानव बेचबिखन जेल गएको हो कि नि त मानव बेचबिखनमा जेल गएको होइन मलाई मानव बेचबिखनको मुद्दा लगाइयो रेस्टुरेन्टमा मानव बेचबिखनको मुद्दा लगाइयो मुद्दा लगाइसकेपछि मैले सरेन्डर गरेँ सरेन्डर गरिसकेपछि अदालतले मलाई सफाई दियो यसले गल्ती गरेको होइन निर्दोष हो भनेर बगाएता सफाई दिएको छ नग्न डान्स बार चलाएको हो कि होइन मैले डान्स बार चलाएको हो तर नग्न डान्स बार चलाएको होइन त्यसो भए तपाईँमाथि त्यत्तिकै कोही नियोजित रूपमा लाग्छ अब हेर्नुहोस् म यसलाई धेरै टिका टिप्पणी धेरै अगाडिको कुरालाई म धेरै टिका टिप्पणी गर्न चाहन्न म धेरै अगाडि बढिसकेको छु होइन कसैलाई म अहिले पनि भन्छु कसैलाई रोज राणालाई यति ह्युमिलेट गर्न सकिन्छ यसरी चाहिँ डिमोरलाइज गर्न सकिन्छ भनिरहेको छ भने कृपया तपाईँहरू सक्नुहुन्न मलाई म त्यति सजिलै डराउने अथवा त्यति सजिलै आत्तिने भाग्ने मान्छे नै होइन म यहाँलाई एउटा कुरा जानकारी गरौँ म माओवादीबाट विस्थापित मान्छे हो प्युठानमा जब मेरो घरमाथि आक्रमण भयो म माओवादीबाट विस्थापित भएँ विस्थापित भएर जब काठमाडौँ भयो काठमाडौँ आएपछि मेरो भिनाजु राणा हो उहाँको घरमा बसेँ म दिदीको भाइ होइन भिनाजुको भाइ भनेर बसेँ म बाँच्नको लागि मैले नाम र जात परिवर्तन गरेँ त्यसरी म बसेँ त्यसरी बसेर माओवादीहरूसँगको द्वन्द्व क्लबमा एउटा ठुलो मेरो खाडल थियो अहिले मैले गठबन्धनबाट टिकट लगेर हिजो म विस्थापित भएका हुँदाखेरिका ती माओवादीका साथीहरू जसले मेरै घरमा आक्रमण गर्नुभएको थियो उहाँ साथीहरू सबभन्दा अगाडि रोजना ठिक मान्छे हो यसलाई भोट हाल्नुपर्छ भन्न उहाँहरू हिँडेर उहाँहरूले अहिले भोट हलाएर आफ्नो पार्टीले इमान्दारीपूर्वक भोट हलाएर चुनाव जितेर आउन सक्ने मान्छे त्यति सजिलै भाग छ यहाँ अहिले तर नि एउटा निष्ठाको राजनीति गर्ने भनेर जसलाई हामीले संज्ञा दिइरहेछौँ त्यो मान्छेले टिकट नपाउने तपाईँलाई नै त्यो समाउने त्यति बेलाको एउटा प्रहरी अधिकृत अहिले राजनीतिमा स्थापित हुनलाई खोजिरहेछ स्थापित हुन नसक्ने तपाईँमा चाहिँ त्यो कस्तो के प्रभाव हो त्यो जसको कारणले तपाईँ यति छिटै व्यवसाय परिवर्तन गर्नुहुन्छ नाम परिवर्तन गर्नुहुन्छ अनि स्थापित भएर तपाईँ नाम परिवर्तनको तपाईँ भने वास्तविक कुरा अर्को कुरा के हो भने मान्छेमा क्षमता हुन्छ हेर्नुहोस् रोजाना त्यो मान्छे हो जसले 20 वर्षको उमेरमा निर्माता भएर सुपरहिट फिल्म बनाएको थियो त्यो 20 वर्षको उमेर भनेको हरेक मान्छेको भित्र दिलमा हिरो बनाऊ भन्ने मन लाग्ने बेला हो बुझ्नुभयो तर रोजाना हिरो बनेन व्यवसाय गर्नुपर्छ मैले त्यति बेलाको चलेको नायक राज दाईलाई लिएर राजेश हमाललाई मैले नायक बनाउनु पर्छ भनेर राज दाईलाई लिएर चल्ती कुमार विराज भट्टलाई लिएर रेखा थापा जिल्ला लिएर सज्जा मैनाली जिल्ला लिएर विप्रा थापा जिल्ला लिएर गणेश सुब्बे जिल्ला लिएर धीरेन साके जिल्ला लिएर सुपर हिट फिल्म दिएको मान्छे हो त्यति बेला यदि म दूरदर्शिता हुने थिएन भने म पहिल्यै फिल्म खेल्थेँ त्यो फिल्म खेलेर म त्यहीबाट विस्थापित हुन सक्थेँ तर मैले 4 फिल्म बनाएँ 4 फिल्म बनाइसकेपछि मात्रै म हिरो भएको छु ममा एउटा दूरदर्शिता छ यसमा कसैले कम नआँट्नु होला कृपया तर तपाईँमाथि चाहिँ खुकुरी नै प्रायः भएका विषयहरूसँग चाहिँ तपाईँको पृष्ठभूमिसँग जोडेर हेरिन्छ नि त त्यो चाहिँ तपाईँको गुन्डा राजसँग जोडिन्छ ठ्याक्कै मैले यो शब्द किन क्वेन गरिरहेको छु भने तपाईँलाई अहिले मन्त्री हुने बित्तिकै सबैभन्दा बढी अहिले फोटो आइरहेको तपाईँमाथि लागेको मुद्दाको फोटो छ राजनीतिमा केही इमान नभएकाहरू मात्रै स्थापित हुने हो भन्ने प्रश्न इमान इमान भनेको के हो रोजाना भन्ने मान्छे तोडदल केन्द्रीय सदस्य भयो दोस्रो कार्यकाल मेरो क्षेत्रीय सभापतिको 5 वर्ष कार्यकाल बिताइसके यो दोस्रो कार्यकाल 10 वर्ष क्षेत्रीय सभापति मात्रै भएको जसले टिकट सिफारिस गर्ने वाडामा टिकट बाँड्ने टिकट दिने अधिकार छ त्यो व्यक्ति हुँ म पार्टीभित्रको महासमिति सदस्य हुँ एउटा जिम्मेवार पदमा रहेर काङ्ग्रेस भएकै कारणले विस्थापित भएको छु मेरो बाउको योगदान तपाईँले प्युठान जिल्लामा खड्गबहादुर थापा कुँ भनेर सोध्नुहोस् एकचोटि मेरो बाउको योगदान सोध्नुहोस् त्यत्तिकै फुत्त आएको हो रोज राणा जमिनबाट आएको जमिनबाट जुधेर आएको त्यस कारणले गर्दा अहिले पनि म भन्छु म रिजल्ट ओरिएन्टेड मान्छे हो 3 महिना मात्रै हेर्नुहोस् 3 महिनापछि तपाईँले यही टिभीमा बोलाएर वार रोजी क्या गजब काम गर्नुभयो भनेर तपाईँको मुखबाट भन्ने गराउँछु म
तपाईको पार्टीले किन विश्वास गर्दैन त एउटा पक्षले त्यसो यस्तो छ के छ भने पार्टी भित्र हेर्नुस् अन्तर्विरोध हुन्छ कस्तो हुन्छ भन्नुहुन्छ भने हरेक त्यहाँ हामी 27 जना सांसद छौँ नेपाली काङ्ग्रेसका हामी एकजना मुख्यमन्त्री भन्नुभएको छ दुईजना हामी मन्त्री बनेका छौँ रह्यो कतिजना 24 जना 25 26 27 24 जना 24 जनै मान्छेहरू चाहिँ तपाईको मन्त्रीको आकांक्षी हुनुहुन्छ भनेपछि अब कहीं न कतै म बन्न पाए हुन्थ्यो भन्ने त्यो लाग्नु स्वाभाविक हो तर केही साथीहरू चाहिँ प्रतिस्पर्धा गर्न लाग्नु भयो मन्त्री बन्न पाए हुन्थ्यो भन्नु भयो उहाँहरू चाहिँ पार्टीले मलाई निर्णय गर्यो यो मन्त्री भन्यो ठीक छ अर्को लटमा बनाउला अथवा के बनाउला भनेर उहाँहरू चुप लाग्नु केहीलाई कस्तो भयो रोजना मन्त्री बन्यो राम्रो काम गर्छ भोलि फेरि जित्छ चर्चा यसैको हुन्छ ल बर्बाद हुने हो भनेर उहाँहरू फेरि जयरामजी कि गर्दै हिँड्नु भएको छ कृपया शान्त रहनुहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् काम गर्ने हो मलाई हेर्नुहोस् म अहिले पनि भन्छु तपाईँलाई मलाई कुनै पैसा कमाउने लोभ छैन म केही गर्न आएको म गरेर देखाउँछु म रिजल्ट ओरिएन्टेड मान्छे हो म अहिले पनि भन्छु तपाईँलाई म 3 महिनापछि तपाईँको यही टेलिभिजनमा आउँदा तपाईँले वा भन्ने गरेर जान्छु अब मुख्यमन्त्रीलाई सोधिएको छ प्रश्न तपाईँलाई उहाँको पृष्ठभूमि थाहा थिएन भनेर मलाई पृष्ठभूमि थाहा भएन तर मन्त्री बनाए त्यही भएर उहाँ पनि सन्तुष्ट हुनुहुन्न त्यस्तो होइन त्यो मुख्यमन्त्रीले सोधेको कुरा मुख्यमन्त्रीले उत्तर के दिनुभयो त्यो मलाई जानकारीमा छैन होइन तर मेरो पृष्ठभूमि भन्ने कुरो म नेपाली काङ्ग्रेसको कर्मठ कार्यकर्ता हुँ हिजो पनि थिएँ आज पनि छु र भोलि पनि रहन्छु अहिले म पार्टीको तर्फबाट मन्त्री भएर गएको छु मैले जनताको सेवा गर्नुपर्छ मैले प्युठान जस्तो जिल्लामा 31 वर्षपछि काङ्ग्रेसको झन्डा गाडेको छु यो मेरो ठुलो उपलब्धि हो पार्टीको लागि भन्ने मलाई लागेको छ तर तपाईँको नाम आरजु राणासँग जोडिनु र आरजु राणाको कृपा प्राप्त सरोज राणा अथवा सरोज थापालाई भन्नुमा के देख्नुहुन्छ त्यो भने यो चाहिँ भने के हो मन्त्री बनाउने आरजु थापा आरजु राणाको कारणले बनायो भने यस्तो हो आरजु राणा मेरो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ हाम्रो नेता हुनुहुन्छ होइन मलाई त के लाग्छ भने एमाले राष्ट्रपति बनायो महिलालाई होइन माओवादीले सभामुख बनायो नेपाली काङ्ग्रेसले क्षमता भएको महिलालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेको आरजु राणालाई के हुन्छ आरजु राणाले चुनाव जितेर आएर प्रधानमन्त्री बन्न किन नहुने के आरजु राणा अरे आरजु राणा भन्ने मान्छे तपाईँलाई लाग्छ कहिले कुनै अभावमा जन्मिनु भएको हो उहाँको विवाद नभएको पनि कुनै विषय छैन नि विवाद ए हेर्नुहोस् जान चर्चा हुन्छ नि त्यो त मान्छे यस्तो समाजै यस्तो भइसक्यो कि अहिले हेर्नुहोस् हिजो गिर्जाबाबु हुँदाखेरि कसलाई विवादमा ल्याउँथे आज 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 प्रधानमन्त्रीको मेरो कसलाई विवादमा ल्याउँछ त्यस कारणले गर्दा म के भन्छु भने काम गर्ने मान्छेहरूलाई सबै जस्तो मसँग पनि किन मान्छेहरू असन्तुष्ट छन् भने मैले सबै मान्छेलाई भनेको चिज दिन सक्दैन सबै मान्छेलाई टाइममा भेट्न सक्दैन मैले मन्त्रालय कायम पनि गर्नुपर्ने हुन्छ अरू चिज पनि गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दा काम गर्ने सिलसिलामा कहिले कसो फोन उठेन भने मान्छे रिसाउँछ यहाँ ए तपाईँले फोन नउठाउने ठिकै छ भने तपाईँलाई म एउटा प्रसङ्ग गर्छु अस्ति भर्खर मेरो ट्विन्स बच्चा जन्मियो एउटा बाबु रहेन होइन मलाई धेरै साथीहरूले फोन गर्नुभएको थियो मैले फोन उठाउन पाइनँ एकजना दुईजना साथीहरूले फेरि पनि आउला नि चुनाव याद गर भनेर लेख्नुभयो म मेरो बच्चा बितेको बेलामा फोन उठाउन सकिनँ भने त यस्तो आरोपहरू आउँछ भने यो सामान्य हेर्नुहोस् मैले म अहिले पनि तपाईँलाई भन्छु म काम गर्न आएको छु हिजो तपाईँ होइन युवा चाहियो भन्ने यिनै साथीहरू होइन आफूलाई युवा भनेर हामी युवा हौ भन्ने अनि उहाँहरूभन्दा कम युवा आयो भने स्त्री भयो त्यति पनि त नगर्नुहोस् अर्को कुरा नि तपाईँ सांसद हुनुभयो त्यति विवाद थिएन किनभने तपाईँको के हो वास्तविकता भन्ने खालको कुराहरू आएन तर जब मन्त्री हुनुभयो त्यसपछि बढी विवाद आइरहेको छ तपाईँको फेरि तपाईँले फोन उठाउनु भएन भनेर कसैले गुनासो गरेको विषय होइन पृष्ठभूमिमा प्रश्न छ के मैले भनिहालेँ तपाईँलाई सांसद यस्तो छ सांसद हुँदा के लागेको थियो साथीहरूलाई भने प्युठान जिल्ला नजित्ने ठाउँ हो ठिकै भयो गयो ठिकै हुन्छ हारिहाल्छ भन्ने थियो भनेको हार्छ भनेर टिकट दिएको तपाईँलाई होइन मलाई पार्टीले जित्छ भनेर दिएको जो असन्तुष्ट साथीहरू हुनुहुन्छ उहाँहरूलाई हारिहाल्छ ठिकै छ भनेर उहाँहरूले यो लेभलमा गर्नुभएको थियो अब अहिले उहाँहरूमा चुनाव जितेर आएँ चुनाव जितेर आएपछि पनि उहाँहरू मेरो विरुद्धमा हुनुहुन्थ्यो मलाई थाहा छ नि हेर्नुहोस् त्यसपछि अब म तपाईँलाई अर्को एउटा कुरा इन्ट्रेस्टिङ कुरा के भन्छु भने म जब चुनाव जितेर आइसकेपछि हाम्रो पार्टी गठबन्धनबाट बाहिरियो एमाले सरकार बनायो एमाले सरकार बनाउने बेला प्रमुख सचेतकको लागि मैले लबिङ गरेको थिएँ म यहाँलाई भन्छु प्रमुख सचेतक मलाई दिएन किनकि अहिले प्रमुख सचेतक हाम्रो अग्रज नेता आदरणीय जनोजय तिमिल सिन्हालाई दिउँ भनेर जनोजय तिमिल सिन्हालाई दियो
उहाँ यतिसक्यो उहाँ प्रमुखसचेतक हुनुहुन्छ, त्यसपछि फेरि गठबन्धनमा पार्टी आयो, गठबन्धनमा आएपछि फेरि हाम्रो सरकार बन्ने हो। अनि जनजाति तिमीसँग के भन्नु हो भने यसपटक म प्रमुख सचेतक छु, म अहिले मन्त्री बन्दैन, अरू साथीहरू जानुस् भनेर उहाँले बाटो खाली गरिदिइसकेपछि आकाङ्क्षीहरूको भिडमा अनि म छिने र मलाई पार्टीले चाहिँ एउटा प्युठान जस्तो ठाउँबाट चुनाव जितेर आएको छ, कम्युनिस्टको किल्ला भत्काएको छ, यसलाई हामीले संरक्षण गरेर लयौँ भने भोलि फेरि यसले चाहिँ नि जिल्लामा राम्रो गर्ला, प्रदेशमा राम्रो गर्ला भने। किन भन्छु, योभन्दा अगाडि पनि तपाईँ 48 सालमा चुनाव जित्दाखेरि तपाईँको को हाम्रो शिवराज सुवेदीलाई पनि राज्यमन्त्री बनाएको थियो काङ्ग्रेसले त्यही प्युठान जिल्लामा। किनभने त्यो प्युठान जिल्ला मैले अगाडि पनि भने निकै घमघान कम्युनिस्ट नेताहरू हुनुहुन्छ, त्यो कम्युनिस्ट नेताहरू भएको जिल्लामा काङ्ग्रेसले चुनाव जित्नु भने निकै जोखिम छ। त्यो जोखिम झेल्न सक्ने छिचोल्न सक्ने मान्छेले जब चुनाव जितेर आउँछ पार्टीले त्यसको लागि न्याय गर्छ, विश्वास गरेको हो पार्टीले, न्याय गरेको, विश्वास गरेको, सबै चिज गरेको त्यही हो। अब त्यसो भए तपाईँको यो हामीले जुन जुन प्रश्न गरिरहेछौँ यी धेरै प्रश्न हामीले भन्दा तपाईँकै नेताहरूले गरिरहेका छन्, उनीहरूलाई फकाएर मिलाएर लान सक्नुहुन्छ त तपाईँले? कोसिस यस्तो छ, अब प्रतिस्पर्धा गर्दाखेरि हेर्नुहोस् के हुन्छ, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हुन्छ, हरेक पार्टीमा टिम छ, गुट छ, म पनि कुनै गुटमा छु, उहाँहरू पनि कुनै गुटमा हुनुहुन्छ, उहाँहरू पनि कतिवटा गुट बदलेर यहाँसम्म आइसक्नु भएको छ, होइन, त्यो सबै चिजमा हुन्छ। तर मेरो प्रयास रहनेछ सबै साथीहरूलाई मिलाएर लाने र लुम्बिनी प्रदेशमा मैले एउटा उदाहरणीय काम गर्ने भन्ने मेरो चाहिँ प्रयास सधैँ रहनेछ। अब तपाईँले जसरी डिफेन्स गर्दै हुन्छ त्यति बेला तपाईँलाई तपाईँले भनेको शब्दमा फसाउने प्रहरी अधिकारीहरू पनि आउला हुन्छ, होइन, उनीहरूले पनि कुरा गर्ला त्यति बेला जुद्दै गर्दाखेरि तपाईँका यी विगतका पृष्ठभूमिहरूमाथि उठेका। म अहिले पनि भन्छु कुनै प्रहरी अधिकृतले मलाई इन्डियामा देखाएको थिएँ अथवा इन्डिया गथ्यो भनेर प्रमाणित गरिदिनु भयो भने मैले तपाईँलाई भनिहालेँ नि, म जे सजाय भन्नु पनि मैले त्यो मात्रै प्रश्न गरेन, गुन्डा राज चलाउँथ्यो भन्ने कुरा, गुन्डा राज चलाउँथ्यो ल एक ठाउँ भन्नु थियो, एउटा मुद्दा लागेर म जेल गएको भन्नुहोस् न गुन्डा राज चलाउँथ्यो भने, यो जुन मलाई एउटा झुटा मुद्दा लगाइयो जसलाई अदालतले सफाई दियो त्यो बाहेक कुनै एउटा मुद्दा लगाएर म जेल गएको भन्नुहोस्। त्यो झुटा मुद्दा लाउनलाई सरोज थापा नै किन भेट्यो त पुलिसले भन्ने प्रश्न हो नि त। अब यसको पछाडि म जान चाहन्न, म धेरै अगाडि बढिसकेको छु, म किन असफलतामा रहनेहरूले त्यो चिज कोट्याइरहने हो, म एउटा सफल व्यक्ति हो हेर्नुहोस्, म करिब 15 वर्ष चलचित्र निर्माता सङ्घको नेतृत्व गरेर आएको छु, केन्द्रीय कमिटीमा म 4 वर्ष केन्द्रीय सदस्य थिएँ, त्यसपछि म महासचिव थिएँ, त्यसपछि म उपाध्यक्ष थिएँ, अहिले म अध्यक्ष बन्ने दौडमा थिएँ जति बेला मलाई पार्टीले टिकट दियो र म राजीनामा गरेर चुनाव लड्नलाई, त्यस कारणले गर्दा म बनाएका मेरो फिल्महरू कन्टिन्यू सफल हो। म हेर्नुहोस् मैले हात हालेको ठाउँमा आजसम्म म पछि फर्केको छैन र यहाँ पनि फर्किनु, फिल्म पनि तपाईँले त त्यस्तै बनाउनुहुन्थ्यो नाम त है के हो त दादागिरी अनि खलनायक दोस्ती तकर दुई मुटुको मछुनी तिम्रो जय परशुराम अनि मेरो पैसा खोइ। म तपाईँलाई अर्को एउटा गजब कुरा भन्छु, मैले चलचित्र उद्योगमा केही गरौँ भन्ने लागेर भूतनाथ भन्ने फिल्म डाइरेक्टरको विवेक शर्मालाई नेपाल लिएर आएको थिएँ जसले शाहरुख खान र अमिताभ बच्चनलाई एक्सन कट गरेर भूतनाथ भन्ने फिल्म बनायो, त्यस्तो व्यक्ति लिएर मैले नेपाली चलचित्र उद्योग बढाउनु भनेर लागेको, तर दुर्भाग्य उहाँले जाने तोलालघाटमा यो टोटली पुरै जाने लाइटिङ गर्नुपर्छ भनेपछि मैले त्यो सम्भव थिएन अनि उहाँले सिनेमा छोडेर आधामा छोडेर गएपछि मैले त्यो आधा सिनेमा डाइरेक्सन गरेँ। अब तपाईँ उद्योग मन्त्री भएपछि के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? यस्तो छ, देशको अवस्था निकै गम्भीर अवस्था छ, होइन, फेरि लुम्बिनी प्रदेश निकै नै उद्योगहरू भएको ठाउँ पनि हो, त्यस कारणले गर्दा उद्योग व्यवसायहरूसँग सहकार्य गरेर उहाँहरूका समस्याहरू समाधान गर्ने गरी मैले जानेका कुराहरू उहाँलाई सहयोग गरेर नजानेका कुराहरू उहाँहरूसँग सिकेर म अगाडि बढ्छु। त्यो तपाईँले रोजेको मन्त्रालय दिएको कि पार्टीले आफ्नो भागमा परेको मन्त्रालयमा तपाईँलाई लगेको? पार्टीले आफ्नो भागमा परेको मन्त्रालय मलाई लगेको। अब फिल्म उद्योग लगभग यो स्थितिमा छ, तपाईँ त बेलैमा स्किप भइहाल्नुभयो, म अहिले पनि चलचित्र कर्मी हो, मेरो खलनायक 2 भन्ने सिनेमाको सबै चिज रेडी छ, म चुनाव यो कोरोनाभन्दा अगाडि मैले सिनेमा गर्ने भनेर रेडी भइसकेका थिएँ, मौनता श्रेष्ठले स्टोरी लेखिरहेछ, त्यस कारणले गर्दा म सबै तयारी गरिसकेका थिएँ, कोरोना आयो त्यसपछि फेरि तुरुन्तै अब देशको अवस्था यस्तो भयो, त्यसपछि अहिले चुनाव लडेँ अनि यहाँ मन्त्री बनिसकेपछि केही समयलाई रोकेको जस्तो लागेको, चलचित्र उद्योग त्यो मेरो पहिचान हो, मैले छोड्न सक्दिनँ। बुटवाललाई फिल्म सिटी बनाउने हो लुम्बिनी प्रदेशलाई भनौँ, लुम्बिनी प्रदेश आफैमा पनि बुद्धको ठाउँ हो, स्वर्गद्वारी सुपा देउराली बागेश्वरी
जस्तो गजब ठाउँहरु छ पर्यटनको त्यसकारणले गर्दा त्यसलाई पर्यटनीय क्षेत्र बनाउनु पर्छ भन्नेमा म छु। तपाईले 3 महिनामा यही टिभीमा आएर वाह भन्नुहुन्छ भन्नुभएको छ, योजना त प्रस्तुत गर्नुभयो होला नि, यसरी चाहिँ गोलमटोल उत्तर दिने भन्दा नि 1-2-3 भनेर हैन, 1-2-3 हैन, मैले भर्खर पदभार सम्हालेको छु, पदभार सम्हालेर म यहाँ आएको छु। अब म यहाँबाट जाँदाबित्तिकै म भोलि यहाँबाट मन्त्रालय जाँदैछु, उहाँ गइसकेपछि म सुरुमा उद्योगका साथीहरूलाई बोलाउँछु, उहाँहरूसँग सरसल्लाह गर्छु, यातायातमा पनि अलिकति समस्या देखेको छु मैले, यातायातका साथीहरूलाई बोलाएर र पनि मैले छलफल गर्छु र समस्या समाधान गरेर एक अर्कालाई सहयोग हुने भनी मैले काम गर्छु। तर त्यति सजिलो छ अब काम गर्न तपाईँलाई? सजिलो छ, सजिलो छ, पार्टीले सहयोग गरिरहेको छैन तपाईँलाई? पार्टीले सहयोग गरिरहेको छ, त्यस्तो होइन, केही व्यक्तिहरूले सहयोग नगर्नु त फरक कुरा हो, पार्टीले सहयोग गरिरहेको छ। केही व्यक्ति भनेको चाहिँ को हो खासमा? तपाईँले नामै किनेर भन्नु, जस्तो तपाईँसँग असन्तुष्ट काङ्ग्रेस किन हुने? एउटा प्रदेशको आफ्नो मान्छे मन्त्री हुँदा काङ्ग्रेस किन असन्तुष्ट? काङ्ग्रेसको असन्तुष्ट छैन नि, हेर्नुहोस् मैले अगाडि पनि भनिहालेँ, केही साथीहरूलाई लागेको छ रोजडा मन्त्री बन्यो राम्रो काम गर्छ, ओहो हामी ओझेलमा पर्छौँ कि भन्ने लागेको छ भने कृपया उहाँहरूलाई म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, तपाईँहरू आउनुहोस् सँगै बसौँ सहकार्य गरौँ, तपाईँहरू पनि जनताको काम गर्ने भन्न आउनु भएको छ, म पनि आछु, मिलेर जाउँ कृपया। भनेको उनीहरूले नै मिडिया बाजी गरिरहेको छन् तपाईँ विरुद्ध अहिले? म यो त्योले भन्दिनँ, म यसमा भन्न चाहदैन, मेरो कुरा भयो यही नै। मिडियाले तपाईँ विरुद्ध लेख्यो भन्नुहुन्छ नि, त्यो त्यत्तिकै लेखिरहेको छ त त्यसो भए? मिडियाहरू सबै खराब भएर त्यसो भए तपाईँको विषय? मैले मिडियाहरू खराब भनेको छैन, कहिले कसो कस्तो हुन्छ भन्नुहुन्छ भने सत्य तथ्य कुराहरू एउटा हुन्छ होइन, आफूलेलाई लागेको कुरा अर्को हुन्छ। कहिले कसो तपाईँ गाडी, हामी गाडी चलाउँदाखेरि पर एकदम पानी देखेछौँ नि, हामीलाई पानी हो कि जस्तो लाग्छ, तर उहाँ जाँदाखेरि पानी हुँदैन नि, कहिले कसो त्यस्तो पनि हुनसक्छ। त्यस्तो किन भयो त? कहिले कसो गाडी चलाउँदा किन हुन्छ? होइन, पत्रकारहरूले वास्तविकताको कुरा तपाईँसम्म आइ नपुगेर थाहा पाएन नि? केही छैन, केही छैन, हेर्नुहोस् म ओपन किताब हुँ, बुझ्नु होइन, म एकदम खुला किताब हुँ, मलाई कसैले पनि मेरो बारेमा लेख्नु पर्यो भने सोध्नुहोस् कृपया, म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, तपाईँहरूले सोध्न सक्नुहुन्छ, कमसेकम म इन्डिया गएको एकजना मान्छेको त भाइलाइन लिनुहोस्, कसले देख्नु, कहाँ गएँ, कसरी गरेँ। अब तपाईँ अदालतले चाहिँ सफाई दिएको कुरा भाइ, चुनाव जितेर आएको कुरा भाइ, यो त साँच्चीको देशको सबभन्दा ठुलो अपराधी यो यतिको छ। अदालतमा सफाई पाउने त धेरै छन् नि, अब अदालतबाट सफाई पाउँदैमा चरित्र र म्यानरमा त्यति सफाई हुन्छ भन्ने कुरा त होइन होला नि त? यस्तो छ, म के हो भने म यो देशको संविधान, यो देशको कानुन मान्छु भनेर देश र जनताको लागि काम गर्छु भनेर शपथ खाएर आएको मान्छे हो, त्यस कारणले गर्दा मैले अदालतलाई पनि मान्नुपर्छ, अदालतले भनेको सत्य कुरालाई पनि मान्नुपर्छ। अब विगतमा जे थियो त्यो भइसक्यो भनेर जस्तो अरू भन्ला, अरूले भन्न मिल्ला के, बुझ्नु भएन, जस्तो भयो त्यो सक्यो, अदालतले सफाई दियो भनेर, एउटा राजनीतिज्ञको त मोरलमाथि प्रश्न उठ्छ नि त, नैतिकतामाथि होइन? राजनीतिज्ञ भनेको त सुसंस्कृत सुसभ्य चाहिँ आचरण राम्रो भएको विगतमा पनि दाग नलागेको त्यस्तोले नै समाजलाई चाहिँ सही दिशा दिन सक्छ। के हो त्यस्तै मुद्दा पर्ने, अब आरोप लाग्ने, त्यस पछाडि त्यस्ता यहाँ भयो भन्ने, अहिले यहाँहरूलाई थाहा छ होइन, यो चाहिँ नि एउटा पार्टीका कयौँ नेताहरूलाई अदालतले पक्राउ पर्छ जारी गरेर थाहा छ होइन, सबै पनि पाइसकेँ, कति सबै पनि पाइसकेँ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने मेरो म तपाईँले बुझ्नु होला एक्चुली, प्युठान जिल्लामा म नितान्त राजनीतिक परिवारको मान्छे हो होइन, म माओवादीबाट विस्थापित भएपछि यहाँ आएर रेस्टुरेन्ट चलाएको, तर अरू मान्छेले भने जस्तो होइन हजुर, मलाई हेरे त मसँग सङ्गत गर्ने, म तपाईँलाई आज एउटा कुरा गर्छु, मसँग निरन्तर विराज भट्टजी र मैले 5 चलचित्रमा काम गऱ्यौँ, राजदाईले मैले 2 काम गऱ्यौँ होइन, मेरो स्क्रिप्ट राइटर सुरुमा जो थियो मोहन्त श्रेष्ठ अहिले पनि उही छ, मेरो फाइट राइटर सुरुमा जो थियो अहिले पनि उही छ, क्यामराम्यान जो थियो उही छ। एउटा टिमले निरन्तर कसैसँग काम गर्छ रहन्छ भने त्यतिकै हुँदैन, धेरै मेहनत गर्नुपर्छ। मैले यहाँसम्म आएर म मन्त्री बन्नसम्मलाई मैले धेरै मेहनत गरेको छु। तपाईँले आजसम्म जुन आर्थिक उपार्जन गर्नुभएको छ त्यो फिल्मै बनाएर उपार्जन गर्नुभएको हो? आर्थिक उपार्जन भनेको मेरो बाबु सम्पत्तिको इच्छा थाहा छ तपाईँलाई, म खाना लाउन मेरो पुस्तालाई सबै जग्गा जग्गा बेचेँ भने पनि पुग्ने परिवारको मान्छे हो, अहिले पनि मन्त्री बन्नमा त्यसको कतिको योगदान छ?
होइन मन्त्री बन्नमा त्यसको योगदान भन्दा पनि यस्तो छ, मेरो बाउको योगदान छ। मेरो बाउ ट्रेड युनियन काङ्ग्रेसको प्युठान जिल्लाको संस्थापन अध्यक्ष हुनुहुन्थ्यो, होइन उहाँले कम्युनिस्ट चोरको विरुद्ध कति लड्नु भएको थियो, मेरो घरमा भात पकाएर खुवाएर सकिँदैनथ्यो। सधैँभरि कार्यकर्ताहरू, सधैँभरि नेताहरू, मेरो वाइ स्कुलमा टिचर हुनुहुन्थ्यो, मेजर इङ्ग्लिस पढाउनुहुन्थ्यो हाई स्कुलमा, बिए बिएड गर्नुभएको थियो मेजर इङ्ग्लिसमा, मेजर इङ्ग्लिसमा बिए गर्नुभएको थियो उहाँले। त्यो बेला मेरो राजनीतिक परिवारको कुरा गर्नुहुन्छ भने म पूर्ण रूपमा राजनीतिक परिवारको मान्छे हुँ, म काङ्ग्रेसी भएको कारणले विस्थापित भएँ, म अहिले मलाई पार्टीले न्याय गर्यो, मैले न्याय पाएको छु, तर मेरो यात्रा यहीँ रोकिनेवाला छैन, म अगाडि बढ्नु छ, मुख्यमन्त्री हुनु छ तपाईँलाई अझै। म यो त भन्दिनँ मेरो राजनीतिक यात्रा यहीँ रोकिँदैन, भर्खर मन्त्री बनेको छु, अब हेर्नुहोस् मलाई सबै प्रदेशमा रोजाना जस्तो मन्त्री चाहिन्छ भन्ने म गराउँछु। मन्त्री हुँदा त यति धेरै तपाईँका विगतका कुराहरू खोतलिरहेछन्, मुख्यमन्त्री हुनुभयो त्योभन्दा माथि भयो भने के होला? केही हुँदैन, यस्तै भइहाल्छ नि, जनताको काम गर्न आएको मान्छे हो, जनताले विश्वास गरे भइहाल्यो, अरू त्यस्तो जनताले विश्वास गर्दै भयो, प्युठानीले गर्छन् त्यति भए भयो भन्ने तपाईँ होइन, प्रदेशभरिले गर्छ विश्वास। भनेको तपाईँलाई यी विवादहरूमाथि खासै टिप्पणी गर्नु छैन? छैन, मलाई धेरै टिप्पणी गर्नु छैन। यी जुन विवादहरू देखिएका छन् आएका छन् त्यो चाहिँ केवल मिसअन्डरस्ट्यान्डिङ भएको छन् तपाईँ त्यो लेख्नेहरूमा ग्याप भएको छ? हो हो, मैले त्यही बुझेको छु, त्यो 100% पत्रकारहरूलाई पनि मेरै पछि लागिरहनु पनि केही छैन, म होइन म के नै छ र मेरो पछि लागिरहनु, कहिले कसो हुन्छ अब मन्त्री भयो भनेपछि यसो अब आकल झुकल अब एउटा किसिम मिसअन्डरस्ट्यान्डिङ, कतिले फोन नगरिकन लेख्नु भएको छ, होइन मैले कति सम्पादकहरूसँग पनि कुरा गरेँ, तपाईँले कमसेकम मेरो बाइट राखिदिनुहोस्, होइन तपाईँहरूले मेरो अथवा तपाईँहरूले चाहिँ यो यो लेख्नुभयो भने यसको चाहे स्वरूप भनिदिनुहोस् अथवा चाहिँ कसैको बाइलाइन राखिदिनुहोस्, ती कुराहरू मैले भन्छु। म पछाडि फर्केर कसैको कोही परि अधिकृतको व्यक्तिगत जीवनमा पनि म जान चाहँदैन, उहाँले पनि अब ठिक छ, उहाँहरू पनि आफ्नो लाइनमा लागिरहनु भएको छ, होइन एउटा मान्छेले एक समयमा एउटा फेज पार गर्छ, अर्को समय आउँछ, होइन मेरो पनि यो समय जान्छ, म सधैँभरि मन्त्री होइन, सधैँभरि सांसद होइन, अनि यो फेज पार गरेर म फेरि जनताकोमा जानु छ, फेरि चुनाव लड्नु छ, त्यस कारणले गर्दा मैले राम्रो काम गर्नुपर्छ, जनताको पक्षमा गर्नुपर्छ, त्यसमा म कहिले पनि विचलित हुने छैन भन्ने मैले धेरै विश्वासको साथ म अगाडि बढेको छु। अर्को कुरा, जो तपाईँहरूको एउटा अवस्था थियो त्यो अवस्थामा अधिकांश मान्छेहरू जसरी गुण्डराज भनेर नाम जोडिएका छन् उनीहरूको चाहिँ तारो लगभग एउटै प्रहरी अधिकृत अथवा चाहिँ एउटै पुस्ताका प्रहरीहरू पनि परिरहेको अवस्था छ। यसरी हेर्दा प्रहरी त्यति बेला गुण्डराज थियो, हामी त्यसलाई नियन्त्रण गर्न लागि पऱ्यौँ भन्छन्, तपाईँहरू गर्दा त्यति बेला पुलिसहरूको चाहिँ ज्यादती रहेछ जस्तो खालको दृश्य देखियो, होइन त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् मैले त्यसलाई त्यो पनि भन्दिनँ कसो सबै प्रहरी अधिकृतहरूसँग पनि म यो रुष्ट अथवा कोही म मैले भने म यो धेरै चिजहरू यसमा चाहिँ म खोदल्न चाहन्छु तर आज प्रश्न पारिदिनुपर्छ कि एउटा मन्त्रीको नाताले आम नागरिकले प्रश्न हुन जाने आम नागरिकलाई मैले 50 भनिसकेको छु, मैले मिडियामा हरेक मिडियामा भनेको छु, होइन त्यस कारणले गर्दाखेरि अब म त्यो चिजमा हेर्नुहोस् म फर्किन चाहन्न, म मन्त्री भइसकेँ, मैले देश र जनताको लागि काम गर्नुपर्छ भन्ने मलाई थाहा छ, म देश र जनताको लागि काम गर्न आएको हुँ, मैले छातीमा हात राखेर इमान्दारीपूर्वक काम गर्छु, यसमा म दृढ विश्वास भयो। तर तपाईँ विगतका प्रश्नहरूले चाहिँ छोड्दैन, प्रश्न त गरिरहन्छ नि मान्छेले, त्यो जति प्रश्न पार्नुहुन्छ त्यति मान्छे बुझ्ने हुन्छ, विगतलाई प्रश्न पार्नु पऱ्यो नि तपाईँ, उत्तर दिँदै जान्छु नि, गरेका प्रश्नको त उत्तर दिएकै छु, तर म कुनै पनि व्यक्ति विशेषमा जान चाहँदैन, कसै कोही पनि व्यक्ति विशेषको टिप्पणी गर्न चाहँदैन, किन होइन अब यो छ यो मैले किन भन्दा पनि कोही व्यक्ति विशेषसँग मलाई केही भन्नु नै छैन। त्यति बेला तपाईँलाई बाध्य पार्यो जसरी माओवादीले आज त्यहाँबाट विस्थापित हुन, आज त्यही माओवादीले तपाईँलाई मद्दत गर्ने अवस्था गर्यो भन्नुको मतलब त्यो समय परिस्थिति थियो भनेर त्यसलाई म त्यसरी बुझ्छु एउटा परिस्थिति सधैँभरि एउटै रहँदैन, त्यो बदलिन्छ, होइन त्यो बदलिन्छ, बदलेको परिस्थितिलाई एक्सेप्ट गर्न सक्यो भन्ने अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। तर त्यो गुण्डराजको अन्त्य हुँदै गर्दा त्यसबाट बाँच्नलाई राजनीतिक संरक्षण खोजेको चाहिँ होइन तपाईँले, त्यसो भए मैले भने तपाईँले एउटा के बुझिदिनु पऱ्यो भने काङ्ग्रेस भएको कारणले गर्दा म त प्युठानमै थिएँ नि हजुर, काङ्ग्रेस भएकै कारणले गर्दा विस्थापित भएर काठमाडौँ आएँ, भनेपछि त कसरी त्यो भयो त, म त मेरो त राजनीतिक पृष्ठभूमि त लामो पो छ त, मान्छेहरूलाई थाहा छैन होला, मैले अहिले पनि टेलिभिजन मार्फत भन्न चाहन्छु, तरुण दलको केन्द्रीय सदस्य भएको मान्छे हुँ, दुई कार्यकाल क्षेत्रीय सभापति,
तरुण दलकै मान्छे बढी चाहिँ समाती रहन्छन् के बालकृष्ण खाँड पनि त तरुण दलकै अध्यक्ष हुनुहुन्थ्यो नि कुनै बेला हैन आदरणीय नेता बालकृष्ण खाँड तरुण दल नेवी संघको अध्यक्ष हो हुनुभयो उहाँ हैन त्यति मात्र हैन हाम्रो गृहमन्त्री हुनुभयो उहाँलाई चाहिँ अब गुण्डाराजहरूलाई संरक्षण दिएकै चाहिँ आरोप लाग्ने गर्छ तपाईँ पनि त्यही माध्यम हुँदै काङ्ग्रेसमा आउनुभयो होइन काङ्ग्रेसमै रोज्नु रोज्नुको कारण त तपाईँले भन्नुभयो मेरो पारिवारिक विरासत त्यो हो भनेर तर तपाईँको बाटो जुन छ राजनीतितर्फको अन्य जसरी अरूमाथि आरोप लाग्छ गुन्डा नाइके उनीहरूले जसरी राजनीति रोजे मलाई त्यस्तो आरोप लाग्दैन अहिले अहिले तपाईँले काठमाडौँका प्रमुखहरूसँग पनि सोध्नुहोस् न एकचोटि देशैभरिका प्रशासनसँग सोध्नुहोस् न एकचोटि रोजाना साँच्चै खराब मान्छे हो त भन्नुहोस् त एकचोटि कुनै दिन सोध्नुहोस् त उहाँहरूले साँच्चै खराब हो यो भन्नु भन्नु ल मानिदिउँ तर नभएको कुरा त कहिले कसै मैले भने कहिले कसै मिसअन्डरस्ट्यान्डिङ हुन्छ कसले गराइदियो त्यो मिसअन्डरस्ट्यान्डिङ अब त्यो थाहा भएको भए त मैले उहाँलाई नै फोन गर्थेँ नि हजुर थाहा भएको भए त जसले गरायो भने थाहा पाएँ त्यही फोन गर्थेँ नि त्यही थाहा नभएर त यहाँ प्रष्ट पार्न आएको छु होइन त्यही त तपाईँलाई लाग्न सक्छ नि त तपाईँलाई थाहा हुनुपर्ने हो नि त जस्तो म निष्पक्ष रूपमा काम गरिरहेको छु भने कोही न कोही समूह अथवा व्यक्ति त म विरुद्ध लागेको होला होइन त्यो राजनैतिक समूह होला अथवा चाहिँ प्रशासनिक समूह होला भन्ने तपाईँलाई त्यति पनि प्रश्न हुँदैन होइन यो राजनीतिक कुरा हुन् पार्टी मैले भनिहालेँ हरेक पार्टीमा आफ्ना आफ्ना फेभरका टिमहरू छन् म पनि कुनै टिममा छु होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब अर्को टिमको साथीहरू कसैलाई चित्त नबुझेको हुनसक्छ त्यो पनि मैले मिसअन्डरस्ट्यान्डिङ हो भन्छु उहाँहरूलाई चित्त नबुझ्नु पनि कारण केही छैन म उहाँ साथीहरूलाई मिलाएर उहाँहरूसँगै हातमा हात मिलाएर उहाँहरू पनि जनताको काम गर्ने भनेर आउनु भएको छ म पनि जनताको काम गर्ने भनेर आएको छु हामी मिलेर जान्छौँ अब यो प्रश्न फेरि अलिकति किन अलिकति पेचिलो पनि रहेछ भने राजनीतिमा आएर स्थापित हुने यस्ता धेरै छन् जस्तो दीपक मनाङ्गेको कुरा राजीव गुरुङको कुरा उहाँ पनि यसरी नै डिफेन्स गर्नुहुन्छ मैले प्रमाण ल्याउनुहोस् भनेर अब तपाईँहरूको पछाडि त्यति बेला जिपिएस राख्ने कुरा भएन प्रमाणहरू खोज्ने कुरा भएन हेर्नुहोस् होइन अब मुद्दा परेका कुराहरूलाई चाहिँ तपाईँहरूको नैतिकतासँग जोड्ने कुरा होला अहिले आएका विषयहरू पनि त्यस्तै हुन् प्रहरी अधिकृतहरूले दिएका कुरा त्यति बेला तपाईँहरूले गरेका कार्यहरूसँग त्यो जोड्ने होला यी सबैका प्रमाण त हुँदैनन् नि हुन्छन् र मैले अरू कसैको बारेमा चाहिँ व्यक्तिगत टिप्पणी गर्न चाहिँ मेरो कुरा मैले स्पष्ट रूपमा राखेको छु म अब धेरै खोजतलास गर्ने पक्षमा छैन मेरो लक्ष्य धेरै टाढा छ धेरै अगाडि बढ्नु छ कराउनेहरू कराउँदै गर्छन् मैले यस्तो कुरा गर्नुभयो तपाईँ धेरै बाटो अझै पार गर्नु छ मैले 25% मैले पार गरिसकेको छु अब अझै 75% बाटो पार गरेर केन्द्रमा आउनु छ त्यस कारणले गर्दा म आफ्नो काममा निरन्तर लाग्छु प्युठानी जनताले जुन मलाई आश गरेर एउटा युवा यसले काम गर्छ यसले चाहिँ योमा चाहिँ हामीले एउटा चिज देखेको छौँ जुन आशा गरेर मलाई जिताएर पठाएका छन् तिनीहरूको सपना साकार गर्नु छ यी प्रश्नहरू चाहिँ तपाईँलाई कहिले खेद्न छोड्छ त यी प्रश्न गर्ने मान्छेहरूलाई भन्नु पऱ्यो कहिले छोड्नुहुन्छ भने होइन त्यो त अब तपाईँलाई होला नि त जस्तो म यति काम गरेर स्थापित हुन्छु त्यसपछि मलाई तपाईँले अहिले पनि म भने आज तपाईँले मलाई जुन एउटा तपाईँलाई यस्तो प्रश्नहरू आएको छन् तपाईँको यसरी लेखिएको छ भनेर आज तपाईँले मलाई सोध्नु भएको छ 3 महिनापछि तपाईँले फेरि यी कुनै क्वेसन नसोधेर रोजी गजब काम गर्नुभएछ साँच्चै गर्नुभएछ भने 3 महिनापछि तपाईँले लेख्नेहरू कसैले तपाईँलाई सम्पर्क गरेका छैन मलाई त्यस्तो सम्पर्क गरेका छैन एक कुरो लेखिरहेका हुन् हो तपाईँ प्रश्न पार्न आवश्यक थिएन भनेरै बसिरहनु भएको थियो होइन म के थिएँ भने अब प्रश्न पार्न आवश्यक थियो तर कहिले कसो कस्तो हुन्छ भने फोन गरिहाल्दा पनि उहाँहरूले सोच्ने सोचाइ होइन अब कमसेकम लेखिदिने मान्छेले एकपटक मेरो राय पनि जानुहोस् मेरो वास्तविकता के हो त्यो जानुहोस् भन्ने म चाहन्छु चाहन्थेँ त्यसैले गर्दाखेरि मैले प्रश्न पार्न भन्नुको मतलब उनीहरूले जुन विषयहरू लेखिरहेका छन् ती आफै प्रश्न हुँदै जान्छन् भन्ने नै तपाईँको रह्यो अब काङ्ग्रेसका प्रश्न नेताहरूले उठाएका प्रश्न गठबन्धनका नेताहरूले उठाएका प्रश्नहरूलाई चाहिँ त्यो कसले प्रश्न पार्ने त होइन काङ्ग्रेसले त यस्तो छ काङ्ग्रेसले उठाएको प्रश्न भनेको यस्तो छ हेर्नुहोस् पार्टीभित्र आन्तरिक प्रश्नहरू उठ्लान् ती चाहिँ पार्टीले नै त्यसको निष्कर्ष निकाल्ला पार्टीले नै तपाईँलाई त मन्त्री बन्न नदिन त लागेकै हुन् होइन हुँदैन भनेर अहिले पनि त इतर पक्ष त विपक्षमै छ त मैले यो प्रश्न बारम्बार गरिरहेको छु कि तपाईँलाई जस्तो नागरिकले गर्ने प्रश्न एउटा रह्यो पार्टीभित्रैको प्रश्न जुन छ नि तपाईँलाई मन्त्री बनाउनु भनेको चाहिँ काङ्ग्रेसले चाहिँ गुन्डा संरक्षण गर्छ भनेर दाग लाग्ला जस्तो गरेर उनीहरू प्रस्तुत भइरहेका छन् कि त्यो भनेको चाहिँ तपाईँको चाहिँ डिमोरलाइज गर्ने कुरा हो कि तपाईँको विगतमाथि उठेको प्रश्नलाई अगाडि पनि तपाईँलाई यस्तो अब पार्टीभित्र त्यो छलफल हो रोजनालाई मन्त्री बन्न रोक्नुपर्छ भन्ने हो भने त्यो पार्टीभित्र छलफल चलाए भइहाल्यो त त्यसको उत्तर
पार्टीले दिन्छ तर मलाई लाग्दैन कि पार्टीभित्र त्यस्तो छलफल चलेको छ भन्ने मलाई थाहा छैन मुख्यमन्त्री नै सन्तुष्ट हुनुहुन्न भन्ने कुरा अघि मैले भने तपाईले खै मलाई त त्यस्तो लाग्दैन मलाई त मुख्यमन्त्रीजीले ल तपाईँ मन्त्री बन्ने भन्नु बोलाउनु भएको जुन प्रक्रियामा मभन्दा अगाडिको राजु खनालजी भन्नुभयो मन्त्री म पनि त्यही प्रक्रियामा मन्त्री बनेको हुँ ती जुन प्रश्नहरू उठेका छन् ती इतर पक्ष भन्नेहरू छन् उनीहरूलाई चाहिँ ती उनीहरू मन्त्री बन्ने लाइनमा थिए त्यसो भए मैले यो र त्यो भन्दिनँ मैले अगाडि पनि भने हामी तीनजना मन्त्री बनेका छौँ एकजना प्रमुख संस्थक हुनुहुन्छ उहाँ बाहेक सबैजना मन्त्री भन्ने लाइनमा हुनुहुन्थ्यो उहाँहरू पाउनु भएन होइन फेरि आउँछ नि पालो फेरि टाइम छ नि गठबन्धनमा छौँ नि हामी चेन्ज हुन्छौँ हामीलाई पार्टीले कहिलेसम्म काम गर भन्छ त्यसपछि अर्को मान्छे पठाउला त्यो फेरि उहाँहरूको प्रतिस्पर्धा होला 87 जना त मन्त्री बन्न सक्दैनन् तर त्योमा जो मान्छे अलिक सङ्घर्ष गरेको ठाउँबाट चुनाव जितेर आएको छ त्यसलाई सायद पार्टीले प्रायोरिटी दिएको होला भन्ने मलाई लागेको छ तर तपाईँलाई एउटा नामै गरेर मैले नाम नभनौँ सोचिरहेको थिएँ नामै गरेर भन्नुपर्ने भयो गोविन्द पोखरेल त तपाईँभन्दा सिनियर नेता हो नि अनि उहाँ मभन्दा सिनियर नेता हो अनि के गर्नु पर्यो उहाँले त अवसरै पाउनु भएको छैन तपाईँहरू चाहिँ मन्त्री बन्नु भएको छ यस्तो छ गोविन्द पोखरेल डाक्टर साहब चाहिँ केन्द्रमा चुनाव लड्ने भन्ने उहाँको टिकट केन्द्रको लागि लबिङमा हुनुहुन्थ्यो मैले उहाँसँग टिकट लाने बेला सल्लाह गरेको छु उहाँलाई कुनै दिन आउनु सोध्नु होला तपाईँ प्रदेश लड्ने हो भने म लड्दैन तपाईँ लड्नुहोस् भनेको मैले भनेको प्रदेश तपाईँ लड्नुहोस् भने अवसर दिएको हो मैले उहाँलाई तपाईँ लड्नुहोस् भनेको तर उहाँले म प्रदेश लड्दैन योजना आएको बाद चाहिँ भइसकेका मान्छे मेरो पोर्टफोलियो तल झर झार्दिनँ भनेर उहाँले भनेपछि पार्टीले मलाई टिकट दियो मैले चुनाव जितेर त्यो के हो त मैले उहाँलाई नेता कहाँ मारेको छ अनि उहाँ किन चर्को सुनिनु भएको थियो त्यसो भए त्यो उहाँलाई सोध्नुहोस् उहाँलाई नै सोध्नुहोस् तपाईँले टिकट दिन्छु भने तपाईँ लिनुहोस् भने भन्नुभएको रहेछ हो होइन उहाँले नगरेपछि तपाईँ लड्नुभयो अब एउटा काङ्ग्रेसकै मान्छे मन्त्री भयो काङ्ग्रेसको भागमा परेको कुरा पनि हो त्यसमा किन प्रश्न त भन्दै गर्दाखेरि सबैभन्दा चर्को सुनिने उहाँहरूको जुन इन्टेन्सन छ त्यसलाई कसरी बुझ्नुहुन्छ त भन्न खोजेको क्या मैले यस्तो छ मैले चाहिँ अब मेरो व्यक्तिगत किसिमले मैले उहाँको पनि व्यक्तिगत लाइफमा म टिप्पणी गर्दिनँ म अहिले के भन्छु भने म अहिले पनि कोही साथीभाइलाई रोजगारलाई हेरेसमेन्ट गर्न सकिन्छ डिमोरलाइज गर्न सकिन्छ भन्ने लागेको छ कृपया प्रयासै नगर्नुहोस् यो सम्भवै छैन त्यो त अब तपाईँले गल्ती गर्नुभएको छ भने सम्भव होला नगरे सम्भव नहोला सम्भवै छैन म काम गरेर वहाँ भन्ने भएर निस्किने हो यसमा बट नो यो त्यो भन्ने नै हुँदैन काम गर्ने हो त्यस कारणले गर्दाखेरि मैले अस्ति कर्मचारी साथीहरूलाई पनि पदभाग गर्दाको दिन मैले उहाँहरूलाई भनेको छु तपाईँहरूले पावर लाउने मलाई फोन गराउने गर्नुभयो भने फोनको घन्टी बज्नुभन्दा पहिले कानुन अनुसार तपाईँहरूलाई कारवाही हुन्छ त्यस कारणले गर्दा मन्त्रीजी भन्ने मौनी आउने गर्नु पर्दैन काम राम्रो गर्नुहोस् बस तपाईँ हामी मिलेर अहिले एउटा चिज के छ भने मैले अस्ति पनि भने नेता र कर्मचारी मिलेर देश बिगारे भन्ने पनि कता कता सुनिन्छ क्या मैले उहाँहरूलाई के भनेको छु भने यसपटक त्यो रीति नै बदलिदिउँ न होइन नेता र कर्मचारी मिलेरै देश बनाए भन्ने गरौँ भनेको छु बडो खुसी हुनुभएको छ म त्यो लाइनमा छु मैले काम गर्ने हो एक गर्ने हो दुई गर्ने हो तीन गर्ने हो गर्ने हो कसैले रोकेर रोकिनेवाला छैन अब अर्को कुरा चाहिँ थोरै निर्वाचनको परिफेरीतर्फ हामी जाउँ कङ्ग्रेसमा निर्वाचन लड्न चाहिँ अलिक महँगो छ जसले जसले चुनाव लड्न सक्दैन भनिन्छ तपाईँले राजनीतिक विरासत कुरा गर्दै गर्दा आर्थिक विरासतको जुन कुरा गर्नुभयो त्यसले पनि तपाईँलाई चुनाव लड्न अलिक सहयोग गर्यो होइन त्यस्तो होइन मेरो के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भन्न खोजेको मेरो म चाहिँ दुई छाक खाना लाउन पुग्ने परिवारको मान्छे हो होइन त्यतिखेर हामीले जस्तो प्युठानमा हामी विस्थापित भयौँ विस्थापित भइसकेपछि मेरो बुवाले तराईमा आएर जग्गा किन्नुभयो मेरो बुवाले त्यति बेला मलाई लाग्छ एकदम कम पैसा 35,000 कट्ठा होला सायद किनेको होइन अलिकति राम्रै जग्गा किन्नुभएको थियो बुवाले त्यो जग्गा अहिले तपाईँको 50 लाख रुपियाँ कट्ठा जतिखेर भने पनि बिक्छ त्यसले मेरो हैसियत निकै उकासिदियो कुन ठाउँको भन्नु यो कपिल वस्तु चन्द्रौता भन्नु होइन त्यस कारणले गर्दाखेरि म मेरो बाउकै पैतृक सम्पत्तिबाट म राम्रैसँग बस्न खाना लाउन पुग्ने हैसियतमा छु त्यस कारणले अरू गर्नु पर्दैन अर्को कुरा के भयो भन्नुहुन्छ भने अहिले मलाई तपाईँले चुनाव लडिरहने भन्ने कुरा गर्दाखेरि अलिक गठबन्धनमा थियौँ हामी गठबन्धनमा भएको कारणले गर्दा म चाहिँ अलि सहज तरिकाले चुनाव लडेँ अनि फेरि अहिले पछिल्लो परिस्थिति युवाहरू भन्ने युवाको माहौल भन्ने जस्तो पनि देखिन्थ्यो त्यस कारणले गर्दा त्यो युवा भन्ने चिजले पनि मलाई अलिक सपोर्ट गर्यो र मैले जनतालाई विश्वास दिलाएको छु मैले प्युठान जिल्लाको मुहार फेर्छु भनेर
र त्यो मैले गर्ने हो। अहिलेसम्म चाहिँ सांसद भएर के गर्नुभयो त्यहाँ? मैले प्युठान जिल्लामा विकासका कामहरू गरेको छु। करिब तपाईँको 42 करोडको एउटा बजेट, एउटा बाटोको बजेट मैले अहिले प्युठान जिल्लामा लगेर गएको छु, होइन? त्यो मेरो एउटा ड्रिम हो, अहिले अघिल्लो पटक गएकोमा, होइन? केही ठाउँहरूमा पुल बनाएको छु, पुलको लागि अहिले डिपिआर भइरहेछ, होइन? अझै धेरै ठाउँहरू बाटोहरू नै बनिरहेछ। अब हाम्रो विकास भनेको बाटो हो भन्ने जस्तो पनि रहिसक्यो, होइन? यो अनि अर्को कुरा के छ भने, मैले अस्ति एउटा चिज सांसदलाई चाहिँ एउटा चिज गर्नु हुँदैन भन्नेमा म छु। हाम्रो परिवेशले त्यस्तो भनेको, जस्तो मैले एउटा नगरपालिकामा बजेट हाल्दाखेरि त्यहाँको नगरपालिका कसैलाई सोधेँ भने उहाँहरूले आफ्नो पाएक पर्ने ठाउँमा भन्नुहुन्छ कि। मैले चाहिँ के भने भने, अस्ति मुख्यमन्त्रीजीसँग हामीहरू बस्दाखेरि म यो चाहिँ क्याबिनेटमा पनि कुरा गर्छु, एउटा टिम बनाउने जसले नगरपालिकामा खानेपानीको विज्ञ, स्वास्थ्यको विज्ञ, शिक्षाको विज्ञ भएर प्रत्येक पालिकामा एउटा टिम बन्छ, त्यसले त्यहाँको वस्तुस्थितिबारे जानकारी गराउँछ र त्यसले चाहिँ संसद सचिवालयमा पेस गर्छ। त्यो संसद सचिवालयमा पेस गरेपछि त्यो संसद सचिवालयको जुन जिल्लाको सांसद हो त्यो जिल्लामा जान नपाइने, अर्को सांसदलाई त्यहाँ पठाउने र उनीहरूले त्यसको फेरि भेरिफाई गर्ने र ठिक हो भने त्यसलाई विकास गर्ने मोडलमा गयो भने विकास हुन्छ। होइन भने एउटा सांसद जो शक्तिशाली छ त्यसले आफ्नोमा विकास गरिरहने, हालिरहने, अर्को सांसद जसको अलिक कम सुनवाई हुन्छ त्यसले विकास नगर्ने प्रवृत्ति पनि रहेछ। तर अब त प्रदेशमाथि नै प्रदेशै रहन्छ रहँदैन भन्ने खालको बहस भयो भइरहँदा तपाईँ मन्त्री हुनुभएको छ, तपाईँ एक्लो प्रयासले प्रदेशको जुन खालको प्रदेशपछिको धारणा छ त्यो परिवर्तन हुन सक्छ? मेरो एक्लो प्रयासले हुन्छ, त्यो त यस्तो हो, प्रश्नहरू त हरेक चिजमा उठ्छन् हेर्नु, होइन? अहिले यहाँ सबैभन्दा बढी प्रश्न प्रदेशलाई उठेको छ, अहिले जति प्रश्न तपाईँमाथि उठाएको छ त्योभन्दा बढी प्रदेशमा पनि उठाएको छ। प्रदेशमा पनि हाम्रा केही कमी कमजोरीहरू छन्। कस्तो छ भने, केन्द्रले कानुन बनाए र सजिलै त्यो हस्तान्तरण गर्ने पक्षमा केन्द्र छैन, होइन? अब कुराहरू गएर जोडिन्छ फेरि पुलिसमा। प्रदेशमा चाहिँ तपाईँको यो प्रहरी नियमावली संशोधन गरेर प्रदेशमा चाहिँ यसको अधिकार दिनुपर्ने हो, त्यो दिइएको छैन। जब सामान्य एउटा सिपाही सरुवा गर्दा पनि प्रदेशले त्यसको कुनै हैसियत राख्दैन, होइन? यस्ता धेरै चिजहरू छन्। अहिले चाहिँ बल्ल निजामती कर्मचारीहरूको एउटा ऐन पास भएको, यस्ता धेरै चिजहरू छन् जसले गर्दाखेरि प्रदेश भएर मात्रै सुविधा मात्रै भोग भयो, यसले चाहिँ अरू चिजहरू चाहिँ गरेन, जस्तो चाहिँ यसले काम गर्न सकेन भन्ने किसिमको ब्लेम छ। तर यसलाई चाहिँ मेट्नुपर्छ, हामी यसकै लागि लडेको हौँ। हिजो 62-63 आन्दोलन हामी यसैको लागि गरेको हौँ, धेरै टियर ग्यास खायौँ, धेरै भाटा खायौँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो गणतन्त्र त्यत्तिकै चान्चुने किसिमले आएको छैन, धेरै लडेर धेरै मान्छेहरू शहीद बनेर धेरैको रगत बगेर व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने आवाजहरू ठुलो हुन थालेछ नि सडकतिर पनि। त्यसमा सबैभन्दा बढी प्रहार चाहिँ प्रदेशमा परिरहेको छ, होइन? कम्तीमा यो व्यवस्थै रह्यो भने प्रदेश चाहिँ हुँदैन भनिरहेछन्, यसलाई कसरी हेर्ने त त्यसो होइन? यस्तो छ, अब हामीले काम गर्नुपर्छ। एउटा कुरा कस्तो भयो भने, एउटा कार्यकाल बित्यो, एउटा कार्यकालहरूमा संरचना बनाउने त्यो प्रदेशलाई चाहिँ अब त्यो के अनुभवै छैन, कसरी जाने भन्नेमै एउटा कार्यकाल बित्यो। जस्तो अहिले म तपाईँलाई लुम्बिनी प्रदेशको कुरा गर्छु, लुम्बिनी प्रदेशको कुरा गर्नुभयो भने तपाईँ, अब त्यो लुम्बिनी प्रदेश हामी बुटोलमा थियौँ, सारेर ढोकुरी लगाएको छौँ। अब म मेरो मन्त्री क्वार्टर कहाँ छ भन्नुहुन्छ भने, त्यहाँ राप्ती गाउँपालिकाको बिल्डिङमा मेरो मन्त्रालय छ कि, किनभने त्यो हामी गाउँपालिकासँग सहकार्य गरेर सन्जो कस्तो पऱ्यो भने, मसँगै क्लासमेट, मसँगै पढेको साथी गाउँपालिकाको अध्यक्ष छ त्यही गाउँपालिकामा, त्यही बिल्डिङमा म फेरि मन्त्री भएर गएको छु, हामी दुइटा साथी हो। मैले भन्न खोजेको, अब यो एउटा प्रदेशको संरचना पनि बनाउन सकिरहेका छैनौँ हामी, त्यस कारणले गर्दाखेरि यो प्रदेशै छैन कि, प्रदेशै काम छैन कि, सुविधा भोग गरे कि भन्ने चाहिँ लाग्न सक्छ। तर यसलाई हामीले चेन्ज गर्नुपर्छ, यसलाई मिलाएर लानुपर्छ र हामीले लडेर ल्याएको उपलब्धि हो यसलाई चाहिँ स्थापित गर्नुपर्छ। त्यसमा केन्द्रको कति भूमिका, प्रदेशको कति भूमिका? होइन, अहिले अहिले यस्तो, प्रदेशले पनि आफ्नो भूमिका, प्रदेशमा चाहिँ आफूले जुन अधिकार पाएको छ त्यसलाई चाहिँ घटेर अगाडि बढ्न सकिरहेको अवस्था छैन। केन्द्रकै मुख ताक्ने जुन एउटा प्रवृत्ति छ त्यसले गर्दाखेरि पनि अब के भयो भन्नुहुन्छ भने, केन्द्रको नेता र प्रदेशको नेतामा ठ्याक्कै एउटा डिफरेन्स देखियो, अनि केन्द्रको नेता रिसाउने हो कि, अथवा केन्द्रको नेतालाई सोध्नुपर्छ कि, केन्द्रले इसारा नगरी त्यहाँको मन्त्री पनि नबन्ने होइन, एउटा लेभल त्यस्तो किसिमको बनिरहेको पार्टी, किनभने केन्द्रले नबन्ने भनेको पार्टी सभापति नै संस्था हो क्या, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ केन्द्रीय पार्टी सभापति, केन्द्रीय नेतृत्वहरू केन्द्रमा बस्ने भए, अनि केन्द्रीय कार्यकमिटी
को धेरै साथीहरु पनि केन्द्रमै रहने भयो त्यसकारणले गर्दा उहाँहरुले चाहिँ डिसिजन पार्टीले डिसिजन गर्दाखेरि चाहिँ प्रदेश अलि उजेलमा परेको भन्ने लाग्छ तर चाहिँ अब यसलाई चाहिँ केन्द्रले पनि हेरिरहेको छ अस्ति पनि मुख्यमन्त्रीहरुको डेलिगेसन थियो प्रधानमन्त्रीले भन्नुभयो अरे हैन त्यसकारणले गर्दा छिट्टै प्रदेशले आफ्नो अधिकार प्राप्त गर्छ र डटेर काम गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ भनेको यो तपाईको कार्यकालमा प्रदेशहरु स्थापित हुन्छन् आफ्नो कामका आधारले नामका आधारले त स्थापित भएका छन् कामका आधारले हुन्छन् भनेर आशा गर्नु पर्यो हस् यो समय र समातका लागि मन्त्रीजी यहाँलाई धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच मलाई यहाँसम्म आएर जनतासँग मेरा आफ्ना कुराहरू होइन साँच्चीकै रोजना भन्ने त भयङ्करै खराब मान्छे हो कि भन्ने जस्तो जुन पर्या थियो त्यसमा मैले जनतासँग हात जोडेर भन्छु म त्यत्तिकै चुनाव जितेर आएको छैन 31 वर्षपछि प्युठान जिल्ला जस्तो ठाउँमा प्युठानी जनताहरूलाई त थाहा नै छ होइन कति सङ्घर्ष गरेर यो ठाउँसम्म आएको छु त्यस कारणले गर्दा म जमिनबाट आएको मान्छे हुँ मैले कहिल्यै पनि घात गर्ने छैन मलाई विश्वास गर्नुहोस् म तपाईँहरूको काम गर्नको लागि आएको हुँ भोलि पनि गर्छु आज पनि गर्छु र सधैँ गरिरहनेछु हस् जयनिवा दर्शकवृन्द यहाँलाई पनि धेरै धन्यवाद अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ तबसम्मको लागि आज्ञा दिनुहोस् नमस्कार